एसएनसीएफ को रूप में काम करें एउटा अवार्ड जित्दाखेरि आफूलाई एकदम गर्व को महसूस पनि भएको छ। तपाईको 2007 2008 2009 मा मैले कतार को बेस्ट रेस्टुरेंट अवार्ड जितेको छु हैन, मैले त्यो चाहिँ पाए। अनि त्यति बेला चाहिँ अब तपाईको खानाहरु चाहिँ अब सबै एसियन खाना भन्दाखेरि अब चाइनीज मात्र नभएको मैले फार इस्टर्न एशिया को खानाहरु चाहिँ क्रिएट गर्थे, खाना बनाउँथे हैन। त्यसले गर्दा चाहिँ कस्टमरहरु पनि धेरै आउने अनि खुशी हुने है। कतिले चाहिँ अब आफै म सिकेर चाहिँ म स्वरोजगार बन्छु, म आफ्नै कम्पनी खोल्छु, आफ्नै होटल रेस्टुरेन्ट खोल्छु भन्ने एउटा सोचाइ लिएर आउनु भएको भाइबहिनीहरु पनि हुनुहुन्छ। कतिपय चाहिँ अब बाहिर गएर म केही अब पढ्न पनि गइरहेको हुन्छु, अब मैले साइडमा काम गर्नुपर्छ, अब त्यति बेला चाहिँ मसँग केही नलेज हुन्न, यो सिकेर गयो भने मैले साइडमा पार्ट टाइम काम गर्न पाउँछु भन्ने एउटा हिसाबले पनि सिक्न आउनु भएको। संगठन किन चाहियो भन्दाखेरि नि संगठन थिएन, अनि हाम्रो त्यहीँ विभिन्न किसिमको सेवाहरूको अब कहाँ थियो कस्तो थियो भन्ने कुरा हामी जानकारी लिनुपर्छ भने एउटा क्लबबाट चाहिँ हामी सुरुवात गर्दाखेरि आज यहाँसम्म पुगेका छौँ। हाम्रो सेवा संस्था आजसम्म चाहिँ धेरै विविध कुराहरू उता चढाव भयो। अब यो बिल्डिङ कसरी बन्यो भन्दा मैले चाहिँ के थियो भने हाम्रो यो जापानको जर्मनको तर युकेको हाम्रो एउटा ट्रायल बेसिस थियो। त्यसैले हामीलाई एउटा राम्रो किचन चाहिन्छ भन्दाखेरि कहाँ गऱ्यो नि त, अर्काको किचनमा अर्काको घरमा एकदम कन्सेसन थियो, धेरै समस्या थियो। अनि यसलाई चाहिँ मैले चाहिँ हरेक जुन साथीहरूलाई डोनेसन मागेर अथवा म जापानै पुगेर नि डोनेसन ल्याएँ, विभिन्न ठाउँमा साथीहरूलाई रुई कराई गरेर कसैले लाख दियो, कहिले 15,000 दियो, कहिले 5,000 दियो। यसै किसिमले यो संस्था चाहिँ बिल्डिङ बनायो हो। तर त्योभन्दा अगाडि जग्गा किन्दाखेरि हाम्रो यो जग्गामा चाहिँ त्यतिखेर पैसा थिएन, सबै सदस्यहरूले अथवा मैले स्वयंले आफूले हालेर चाहिँ जग्गा किनेर हामीले त्यो बिल्डिङ सुरुवात गऱ्यौँ। आज बिल्डिङ चाहिँ मैले जुन पहिलो कार्यक्रममा आदि थियो सेकेन्ड कार्यक्रममा फेरि नि पुरा गर्छु भने मेरो त यो चुनावी एजेन्डा नि यो चार तले बिल्डिङ बनाएर मात्रै छोड्छु भनेको थिएँ। चार तले बिल्डिङ नभने एउटा सानो एउटा घर भने संस्थाको, अब नयाँ आउने पिँढीलाई अझ मभन्दा जोस र जाँगर भएको साथीहरूलाई हस्तान्तरण गर्नुपर्छ भनेर चाहिँ यो संस्था अगाडि बढ्यो। त्यस्तै गरेर हामी राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो वाक्समा हामी लिङ्क भयौँ। तर यही सेप सञ्जाललाई सेपहरूको सिपलाई सिकाउने र सिपको प्रदर्शन गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो खाना प्रबन्धनहरू नेपाली खानाहरूलाई कसरी चिनारी गर्ने भन्ने कुरामा हामी सेप सञ्जालमा हामी अन्तर्राष्ट्रिय उसमा वाक्समा हामी मेम्बर छौँ। तपाईँले केक बनाउनु भयो, बर्थडे केक पनि बनिन्छ, वेडिङ केक डे पनि बनिन्छ, फ्राइडे केक, हरेक चिजहरू चाहिँ बन्न सक्छौँ। यसको चाहिँ बेसरी कसरी बनायो एकचोटि कसले बनाउनुहुन्छ ल आज बनाउनुहोस् पैसा ओके यस्तो गर्नै पऱ्यो चिनीलाई हामीले मेल्ट भन्नाले हाल्छौँ के अरे मिक्सरमा एकैचोटि डाइरेक्ट थिनमारमा हाल्छौँ किनभने यसलाई चाहिँ हामी एकदम फुलाउनुपर्छ। यसको चाहिँ भन्दाखेरि फर्म प्रोड्युसनमा चाहिँ अक्कल पार्छौँ अनि यो हातले हेर्दा पनि नचुइने टाइपको हुन्छ त्यो फर्म जसले चाहिँ गर्दाखेरि हातमा नचुइने चाहिँ फर्म प्रोड्युसन गर्छ। त्यही हो नि हामीले कस्तो हुन्छ भने अब डिफ्रेन्ट सेपहरूको डिफ्रेन्ट स्टाइल हुन्छ बनाउने होइन, यहाँको चाहिँ एकदम राम्रो लाग्यो मलाई। अनि कस्तो हुन्छ भने अब यो मोल्ड अनुसारको चाहिँ बनाउँछौँ कि हामीले चाहिँ बेसी पारि भनेको चाहिँ हाम्रो चाहिँ यसलाई मुज बनाएको मुज भनेर सुपले पनि भन्छ चक्लेट सुपले। अनि यसलाई चाहिँ हामीले चाहिँ मोल्डको उसमा बनाएर बनाएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले केकको रूपमा हामीले चाहिँ यसलाई केक मुस भन्छ होइन, तर हामीले यसको डेजर्टको रूपमा पनि खान सक्छौँ, पेस्ट्रीको रूपमा अब एकर्डिङ टु द साइज अब कर्न चाहिँ अब कहिले होटेलहरूमा चाहिँ अब कस्तो अब डिफ्रेन्ट गेस्टहरू पनि आइरहेको हुन्छ होइन, सोधिरहन्छ कि अब यसमा एक हालको चाहिँ हुँदैन, हामीले विदाउट एक पनि बनाउन सक्छौँ कि डिफ्रेन्ट इन्फो रिप्लाई गरेर अनि त्यही भएर हामीले चाहिँ यसमा मुस बनाउनुको लागि चाहिँ पहिला के गर्यो भने हामीले अन्डा र चिनीलाई चाहिँ हामीले डबल बोइल गर्छौँ कि के भन्छ चिकन ड्रमस्टिक भन्छ कि चिकन विङ भन्छ कि बफेलो विङ भन्छ कि
भैँसीको मात्र सिन हुन्छ, कुखुराको त सिन हुँदैन. देयर इज अ लट अफ हिस्टोरी बिहाइन्ड दिस इन बफेलो विङ. न्युयोर्कमा सधैँ छोरो बाहिर गाइराख्ने अनि आमाले कुनै परिकार बनाएर राख्दाखेरि एकचोटि चिकनको विङको केही परिकार बनाउँदाखेरि त्यहाँबाट नाम राखे. यसरी एउटा व्यक्तिले नाम राखेर त्यो पपुलारिटी हुनुपर्छ. जस्तो चिकन 65 एउटा 65 वर्ष बसेको भएको सेफले एउटा इन्फ्युरेसन बनाएको छ, तन्दुरी म्यारिनेसन गरेर चाइनिज स्टाइलले इन्फ्युरेसन गरेको छ. द्याट्स कल्ड हिम चिकन 65. छोटीमा मैले जागिर हुँदाखेरि मैले चिकन लिभर एला गोविन्दा भनेर राखेँ. मेरै नामबाट एउटा चिकन लिभर फ्रेन्च स्टाइलले बनाएर पछि एउटा चाहिँ हाम्रो आशालाल महर्जन भन्ने दाइ हुनुहुन्थ्यो, नेपाली सिलौटामा बिरामा किनेर खानेकुरा बनाउनु जाने चराको तन्दुरी नरम चरा चिकन करी नेपाली स्टाइल त्यसमा मुला हालेर चरा महर्जन रजनीकान्त आएर रानी मुखर्जी आयो भने जहिले पनि त्यो खाने खोजिरहेको. नयाँ ट्रेनिङहरू सुरु गर्ने र सेफ कुकरलाई कसरी एकत्रित गर्ने, 22 शताब्दीको अन्तरालमा चाहिँ कसरी चाहिँ नयाँ नयाँ खाना विश्वमा कसरी चिनाउने, खास गरी चाहिँ हाम्रो सदस्यहरूको लागि हक हितको लागि चाहिँ अब के गर्ने होइन, यहाँ मेम्बर बनिसकेपछि चाहिँ के पाउँछ र यहाँ सदस्यहरूको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्ने नयाँ नयाँ सोचको साथ अगाडि बढाउँछौँ. र त्यसमा चाहिँ हामीले मेम्बरहरूको लागि चाहिँ कल्याणकारी कोषको व्यवस्था पनि गर्दैछौँ. सँगसँगै हामीले बिस्तारै अवधि पुगेकोहरूलाई 65 वर्ष पुगेकोहरूलाई पनि अब उहाँहरूको कल्याणको हितको लागि चाहिँ हामीले पेन्सनको व्यवस्था पनि गर्ने सोचमा छौँ. हामी नयाँ नयाँ ट्रेनिङ गरेर चाहिँ जनशक्ति उत्पादन गर्ने पक्षमा छौँ. पहिले अब सेफहरू एउटा किचनमा मात्रै सीमित हुन्थ्यो, अहिले चाहिँ वर्ल्डवाइड रूपमा चाहिँ सेफहरू अगाडि बढ्ने क्रम जारी छ र सेफहरूलाई हामीले सकेसम्म एकत्रित गरेर उहाँहरूको जुन सिप दक्षतालाई अगाडि ल्याएर उनीहरूले चाहिँ कतिपय होटल रेस्टुरेन्टहरू क्याटरिङहरूमा चाहिँ ब्याङ्केटहरूमा चाहिँ कति प्र्याक्टिकल काम मात्रै जाने हुन्छ, थ्योरीहरू जाने हुँदैन र तिनीहरूलाई पनि थ्योरीलाई पनि अगाडि बढाएर कसरी दक्ष बनाउने र चाहिँ यो सेफ पेसा भनेको चाहिँ एउटा पर्यटन उद्योगलाई सहयोग पुर्याउने एउटा जनशक्ति हो भन्ने कुरालाई चाहिँ हामी अगाडि ल्याएर सेफहरूलाई चाहिँ विभिन्न किसिमको तालिमहरू दिएर हामी अगाडि बढाइरहेछौँ. खाना भनेको एउटा यस्तो चिज हो कि एउटा स्वस्थ शरीरको लागि स्वस्थ खानाको आवश्यक हुन्छ र यो स्वस्थ खाना बनाउनेहरू भनेको चाहिँ हामी सेफहरू नै हो र सेफहरूले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ र यसमा चाहिँ विश्व सामु चाहिँ हामी सेफहरू चिनाउनुपर्छ र पर्यटन उद्योगमा चाहिँ हाम्रो कतिको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा चाहिँ सेफहरूले हामीले दक्षता देखाउनु चाहिँ धेरै ठुलो भूमिका हुन्छ. सिटिबिटीसँग एफिलिएसन पनि हो यो संस्था. यसको लागि म के भन्छु भने विद्यार्थीहरूले चाहिँ सबैभन्दा पहिला बुझ्न जरुरी छ होइन, हामी कहाँ गएर पढ्ने, के गर्ने, भोलिको फ्युचर हाम्रो कहाँ गएर पढ्दाखेरि के हुन्छ, त्यो एउटा महत्त्वपूर्ण कुरा भयो. अर्को कुरा के छ भने यहाँ एसोसिएसनमा सबैजना एउटा प्रोफेसनल लेभलको सेफहरू मात्रै हुनुहुन्छ यहाँ र प्रोफेसनल लेभलको सेफ भइसकेपछि सम्पूर्ण कुराहरूमा चाहिँ प्रोफेसनल सेफहरूले नै पढाउने हो. यहाँ हाम्रो कुकिङ ब्याग अरू पढाइ हुँदैन, यहाँ हामी सबै कुकिङ रिलेटेड मात्रै पढाइ हुन्छ. सबैभन्दा फस्ने कारण के छ भन्नुहुन्छ भने मार्केटमा अहिले एकदमै च्या उम्रे जस्तो इन्स्टिट्युट छ अनि उहाँहरूले चाहिँ आफ्नो मन खुसीले पैसा लिनुहुन्छ, फी लिनुहुन्छ र विद्यार्थीहरूको चाहिँ जुन हुन्छ नि सिलेबसहरूमा चाहिँ न डेभलपमेन्ट छ, न उहाँहरूको प्र्याक्टिकल वाइज राम्रो हुन्छ, न थ्योरिटिकल्ली राम्रो हुन्छ. विद्यार्थीहरू चाहिँ अलिकति फस्ने, विभिन्न प्रब्लममा फस्ने. जस्तै केसम्म पाइन्छ भने पछिल्लो समयमा तपाईँहरूले हामीले स्टडी गर्दाखेरि हामी विदेश पठाइदिन्छौँ हो, विदेश पठाइदिन्छौँ र तपाईँहरूले यति पे गर्नुभयो भने तपाईँहरूको जब ग्यारेन्टी हाम्रो छ भन्ने विभिन्न लालचमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ भर्ना गर्ने होइन. भर्ना गरिसकेपछि के हुन्छ, उहाँ आफ्टर द्याट उनीहरूको एउटा पढाइ कम्प्लिट भइसकेपछि बिचरा उहाँहरू न विदेश जान सक्नुहुन्छ, न इभन उहाँहरूको एउटा एफिलिएसन भएको न सर्टिफिकेटै हुन्छ. त्यही कारणले गर्दाखेरि पछिल्लो दिनहरूमा चाहिँ सबैभन्दा धेरै नेपालीहरू यो क्षेत्रमा आएको हाम्रो भाइ बहिना जुन भर्खरै उदाउँदै गरेको भाइ बहिनाहरू हुन्छ उहाँहरू चाहिँ एउटा अप्ठ्यारो सिचुएसनमा चाहिँ फस्नु भएको छ. उहाँहरूको अभिभावकलाई पनि म के अनुरोध गर्छु भने उहाँहरूको सम्पूर्ण अभिभावकहरू आएर सेभेसनमा भिजिट गरेर र यहाँको बारेमा बुझेर र बाहिरको बारेमा बुझेर मात्रै सेभेसन अफ नेपाललाई चुज गर्नुहोला. सबैको लागि एक र एकको लागि सबै पूर्ण देश विदेशमा रहनुभएका कुक दाजुभाइहरूको पेसागत हक हितको लागि समर्पित सेफ्स एसोसिएसन अफ नेपाल, रानीबारी सामाकुसी काठमाडौँ.
विस्तृत जानकारीको लागि www.sepsnepal.com.np